नमस्कार जोजोलोपा अनि शुभ बिहानी। तपाईँ अहिले नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम सुनिरहनु भएको छ। तपाईहरूले यो कार्यक्रम रेडियो सेट ट्युन गरेर नेवा एफएम 106.6 मेगाहर्ज मार्फत मोबाइलमा हाम्रो पात्रो एप डाउनलोड गरी रेडियोमा नेवा एफएम सर्च गरेर वा इन्टरनेटमा www.newafm.com.np मार्फत संसारका जुनसुकै कुनामा बसेर पनि सुन्न सक्नुहुनेछ। हरेक हप्ताको मङ्गलबार बिहान ठिक 8 बजे प्रसारण हुने यो रेडियो शिक्षा कार्यक्रममा आज पनि बालकुमारी माध्यमिक विद्यालयको गणित शिक्षक म राजेन्द्र पौडेल कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा तपाईहरूसँग छलफल गर्न उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईहरूसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? पढाइ लेखाइ कस्तो चल्दैछ? गत हप्ताको रेडियो शिक्षा कार्यक्रममा हामीले बाटोको क्षेत्रफल अन्तर्गत भित्री बाटोको क्षेत्रफलको बारेमा छलफल गरेका थियौँ, होइन त? यसमा आयताकार जमिनको भित्री बाटोको क्षेत्रफल, वर्गाकार जमिनको भित्री बाटोको क्षेत्रफल तथा वृत्ताकार जमिनको भित्री बाटोको क्षेत्रफल निकाल्ने सूत्र अनि यस सम्बन्धी समस्याहरूको समाधानको बारेमा पनि चर्चा गरेका थियौँ। त्यसो भए आयताकार जमिनको भित्री बाटोको क्षेत्रफल निकाल्ने सूत्र के थियो त? 2d ब्र्याकेट यल प्लस बी माइनस 2d ब्र्याकेट क्लोज वर्ग इकाइ। त्यस्तै वर्गाकार जमिनको भित्री बाटोको क्षेत्रफल निकाल्ने सूत्र के थियो त? 4d ब्र्याकेट यल माइनस डी ब्र्याकेट क्लोज वर्ग इकाइ। अनि वृत्ताकार जमिनको भित्री बाटोको क्षेत्रफल निकाल्ने सूत्र के थियो त? पाइ डी ब्र्याकेट 2r माइनस डी वर्ग इकाइ, होइन त? भाइ बहिनीहरू, यी थिए गत हप्ता हामीले छलफल गरेका विषयवस्तुहरू। आज हामी हाम्रो किताबको सम्भाव्यता प्रोबेबिलिटी पाठको बारेमा छलफल गर्नेछौँ, जुन हाम्रो किताबको अन्तिम पाठ हो। भाइ बहिनीहरू, हामीले सिक्का अर्थात् कोइन देखेका छौँ नि। त्यसो भए एउटा सिक्कामा कति भाग वा कति पाटा हुन्छन् त? 2 पाटा, जसमा एउटा भागलाई टाउको अर्थात् हेड र अर्को भागलाई पुच्छर अर्थात् टेल भनेर चिनिन्छ अनि सङ्केतको रूपमा एच र टीले जनाइन्छ। त्यस्तै तपाईहरूले डाइस देख्नुभएको छ नि। हामीले घरपासा, नागपासा आदि विभिन्न किसिमका खेलहरू खेल्दा डाइसको सहायताले खेल्छौँ, होइन त? त्यसो भए डाइसलाई उफार्दा कुन कुन भागहरू वा कुन कुन मोहडाहरू देख्न सकिन्छ त? 1, 2, 3, 4, 5 वा 6, किनभने डाइसमा जम्मा 6 वटा पाटाहरू वा मोहडाहरू हुन्छन्, होइन त? त्यसै गरी तपाईहरूले खेल्ने तास देख्नुभएको छ नि। कोहीले त खेल्नु भएको पनि होला। तासमा कतिवटा रङहरू हुन्छन् त? 2 वटा, रातो रङ र कालो रङ। त्यसो भए एउटा सिक्कालाई एक पटक उफार्दा टाउको अर्थात् एच आउने सम्भाव्यता कति हुन्छ? त्यस्तै एउटा डाइसलाई एक पटक उफार्दा 4 आउने
सम्भाव्यता कति हुन्छ? अनि एक प्याकेट तासबाट एउटा पत्ती तास थुक्दा पानको एक्का आउने सम्भाव्यता कति हुन्छ? भाइ बहिनीहरू, यी सबै अनुमान वा अड्कलको आधारमा हल गरिने समस्याहरू हुन्। मानिसहरूले परापूर्व कालदेखि नै आफ्नो दैनिक जीवनमा घट्न सक्ने विविध घटनाहरूको अनुमान गर्ने गरेको पाइन्छ। अनुमान गरेका घटनाहरूको परिणाम अर्थात् आउटकम्स साँचो वा सत्य भएमा खुसी हुने र गलत वा नराम्रो हुँदा दुखी हुने परम्परा अहिले पनि छ, जुन हामी मानवको स्वभाव नै हो। अनुमान गलत वा नराम्रो हुँदा थुप्रै दुःखद घटनाहरू घटेका वा भएका कुराहरू हामीमध्ये धेरैले देखे सुनेकै छौँ। त्यसैले सबैका सबै अनुमानहरू राम्रा वा सत्य नहुन सक्छन्। भाइ बहिनीहरू, अनुमानहरू स्वयं अनिश्चित भविष्यवाणी तथा सम्भावनाहरू हुन्। यही अनिश्चित सम्भावना नै सम्भाव्यता अर्थात् प्रोबेबिलिटी हो। जस्तै आज आकाशमा बादल देखिएको छ, पानी पर्ने सम्भावना छ, छाता बोक्नु पर्ला। यहाँ पानी पर्ने सम्भावनाको कुरा अनुमान मात्र हो। भाइ बहिनीहरू, हाम्रो दैनिक जीवनमा सम्भाव्यता शब्द व्यापक रूपले प्रयोग भइरहेको छ। साधारणतया पछि हुन सक्ने अनिश्चित घटनाहरूको व्याख्या विश्लेषण गर्न प्रयोग गरिने तथ्याङ्क शास्त्र नै सम्भाव्यता हो। भाइ बहिनीहरू, हामीले सम्भाव्यताको परिचय तथा यसका केही उदाहरणहरूको बारेमा छलफल गर्यौं। सम्भाव्यतामा प्रयोग हुने केही परिभाषित शब्दहरू छन्, जस्तै परीक्षण अर्थात् एक्सपेरिमेन्ट, यादृच्छिक परीक्षण अर्थात् र्यान्डम एक्सपेरिमेन्ट, परिणाम अर्थात् आउटकम्स, नमुना क्षेत्र अर्थात् स्याम्पल स्पेस, घटना अर्थात् इभेन्ट, नमुना बिन्दु अर्थात् स्याम्पल पोइन्ट, प्रारम्भिक घटना अर्थात् एलिमेन्ट्री इभेन्ट, समान सम्भाव्यताका परिणाम अर्थात् इक्वेली लाइकली आउटकम्स अनि अनुकूल परिणाम सङ्ख्या अर्थात् नम्बर अफ फेभरेबल आउटकम्स। भाइ बहिनीहरू, यी शब्दहरूको परिभाषा तथा उदाहरणहरू हाम्रो किताबको पेज नम्बर 202, 202 र 203, 203 मा दिइएका छन्। एकपटक हेर्नुहोला है। अब हामी सम्भाव्यतासँग सम्बन्धित केही उदाहरणहरू हेरौँ। एउटा सिक्कालाई एक पटक उफार्दा अग्रभाग वा टाउको हेड आउने सम्भाव्यता कति हुन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। एउटा सिक्कालाई एक पटक उफार्दा अग्रभाग वा टाउको हेड आउने सम्भाव्यता कति हुन्छ? भाइ बहिनीहरू, एउटा सिक्कामा कति भाग हुन्छन् त? 2 भाग। ती भागहरू अग्रभाग वा टाउको र पश्चभाग वा पुच्छर। त्यसो भए सिक्काको जम्मा भाग NS बराबर 2, अग्रभाग वा टाउको NH बराबर 1। अब सिक्कामा अग्रभाग वा टाउको पर्ने सम्भाव्यता अर्थात् प्रोबेबिलिटी अफ हेड PH बराबर NH अपन NS। NH र NS का मानहरू राख्नुहोस् त 1/2। तसर्थ एउटा सिक्कालाई
एक पटक उफार्दा अग्रभाग वा टाउको आउने सम्भाव्यता 1/2 अर्थात् 1/2 हुन्छ। भाइ बहिनीहरू, यस्तै तरिकाले तपाईहरूले सिक्कालाई उफार्दा पश्चभाग वा पुच्छर आउने सम्भाव्यता पनि निकाल्न सक्नुहुनेछ। यो निकाल्न अभ्यास गर्नुहोस् है। फेरि अर्को उदाहरण हेरौँ। एक हप्तामा बुधबार पर्ने सम्भाव्यता कति हुन्छ? एक हप्तामा बुधबार पर्ने सम्भाव्यता कति हुन्छ? भाइ बहिनीहरू, एक हप्तामा कति दिन हुन्छन् त? 7 दिन। अनि एक हप्तामा अर्थात् 7 दिनमा बुधबार कति पटक आउँछ? एक पटक। अर्थात् एक हप्तामा एक पटक बुधबार आउँछ, होइन त? त्यसो भए एक हप्तामा पर्ने बारहरूको सङ्ख्या NS बराबर 7। एक हप्तामा पर्ने बुधबारको सङ्ख्या NW बराबर 1, जहाँ W भनेको बुधबार अर्थात् वेडनेसडे हो। अब एक हप्तामा बुधबार पर्ने सम्भाव्यता प्रोबेबिलिटी अफ वेडनेसडे PW = NW/NS। NW को मान 1 अनि NS को मान 7 छ। मानहरू राख्नुहोस् त 1/7। तसर्थ एक हप्तामा बुधबार पर्ने सम्भाव्यता 1/7 रहेछ। बुधबारको जस्तै गरी तपाईहरूले आइतबार, सोमबार, मङ्गलबार, बिहीबार, शुक्रबार अनि शनिबारको सम्भाव्यता निकाल्न सक्नुहुनेछ। माथिको जस्तै गरी अन्य बारहरूको पनि सम्भाव्यता निकाल्न अभ्यास गर्नुहोस् है। भाइ बहिनीहरू, हामीले सिक्का अनि हप्ताको बारहरूको सम्भाव्यताका उदाहरण हेरौँ। अब तासको पत्ती सम्बन्धी एउटा उदाहरण हेरौँ। तपाईहरूले यो प्रश्नलाई टिप्न पनि सक्नुहुनेछ। राम्ररी फिटिएको एक प्याकेट तासबाट एउटा तासको पत्ती थुक्दा कालो एक्का पर्ने सम्भाव्यता कति हुन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। राम्ररी फिटिएको एक प्याकेट तासबाट एउटा तासको पत्ती थुक्दा कालो एक्का पर्ने सम्भाव्यता कति हुन्छ? भाइ बहिनीहरू, एक प्याकेट तासमा कति पत्ती हुन्छन् त? 52 पत्ती। अनि कालो एक्का अर्थात् ब्ल्याक एस कतिवटा हुन्छन् त? 2 वटा। एउटा सुरतको एक्का अनि अर्को चिडको एक्का, होइन त? त्यसो भए जम्मा तासको सङ्ख्या NS बराबर 52। कालो एक्काको सङ्ख्या NA बराबर 2। अब कालो एक्का पर्ने सम्भाव्यता प्रोबेबिलिटी अफ ब्ल्याक एस PA = NA/NS। NA र NS का मानहरू राख्नुहोस् त 2/52। हिसाब गर्नुहोस् त कति आउँछ? 1/26। तसर्थ एक प्याकेट तासबाट एउटा पत्ती थुक्दा कालो एक्का पर्ने सम्भाव्यता 1/26 रहेछ। भाइ बहिनीहरू, माथिको जस्तै तरिकाले तपाईहरूले एक प्याकेट तासबाट एउटा पत्ती थुक्दा सुरत अर्थात् स्पेड पर्ने सम्भाव्यता
चिड अर्थात् क्लब पर्ने सम्भाव्यता, पान अर्थात् हर्ट पर्ने सम्भाव्यता, इट्टा अर्थात् डायमन्ड पर्ने सम्भाव्यता, रातो तास पर्ने सम्भाव्यता, कालो तास पर्ने सम्भाव्यता, बादशाह किङ पर्ने सम्भाव्यता, मेसी क्वीन अर्थात् रानी पर्ने सम्भाव्यता, गुलाम ज्याक पर्ने सम्भाव्यता, चित्र भएको तास फेस कार्ड पर्ने सम्भाव्यता, चित्र नभएको तास नन फेस कार्ड पर्ने सम्भाव्यता आदि विभिन्न किसिमका तासहरू पर्ने सम्भाव्यता निकाल्न सक्नुहुनेछ। एकपटक अभ्यास गर्नुहोस् है। त्यस्तै अर्को उदाहरण हेरौँ। एउटा झोलामा सबै एउटै साइजका 5 वटा हरिया, 3 वटा काला र 2 वटा राता बलहरू छन्। सो झोलाबाट नहेरिकन एउटा बल निकाल्दा रातो बल आउने सम्भाव्यता कति हुन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। एउटा झोलामा सबै एउटै साइजका 5 वटा हरिया, 3 वटा काला र 2 वटा राता बलहरू छन्। सो झोलाबाट नहेरिकन एउटा बल निकाल्दा रातो बल आउने सम्भाव्यता कति हुन्छ? भाइ बहिनीहरू, एउटा झोलामा कतिवटा हरिया बलहरू छन् त? 5 वटा। काला बलहरू कतिवटा छन् त? 3 वटा। अनि राता बलहरू कतिवटा छन् त? 2 वटा। त्यसो भए जम्मा कतिवटा बलहरू रहेछन् त? 5 + 3 + 2 बराबर 10 वटा। अब एउटा झोलामा भएका जम्मा बलहरूको सङ्ख्या NS बराबर 10, हरियो बलको सङ्ख्या NG बराबर 5, कालो बलको सङ्ख्या NB बराबर 3 अनि रातो बलको सङ्ख्या NR बराबर 2। त्यसपछि रातो बल आउने सम्भाव्यता प्रोबेबिलिटी अफ रेड बल PR बराबर NR/NS बराबर 2/10। हिसाब गर्नुहोस् त कति आउँछ? 1 का मुनि 5 अर्थात् 1/5। तसर्थ एउटा झोलामा भएका बलहरूबाट एउटा बल निकाल्दा रातो बल आउने सम्भाव्यता 1/5 रहेछ। भाइ बहिनीहरू, हामीले सिक्काका भागहरूको सम्भाव्यता, हप्ताका बारहरूको सम्भाव्यता, तासका पत्तीहरूको सम्भाव्यता अनि झोलामा राखिएका बलहरूको सम्भाव्यताका बारेमा छलफल गर्यौं, होइन त? त्यस्तै डाइसका भागहरू निकाल्न पनि यस्तै तरिकाले अभ्यास गर्न सकिन्छ। अर्को एउटा प्रश्न हेर्नुहोस्। एउटा डाइसलाई एक पटक उफार्दा 4 आउने सम्भाव्यता कति हुन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। एउटा डाइसलाई एक पटक उफार्दा 4 आउने सम्भाव्यता कति हुन्छ? भाइ बहिनीहरू, डाइसमा जम्मा कतिवटा भागहरू अर्थात् मोहडाहरू हुन्छन् त? 6 वटा। अनि डाइसमा 4 आउने भाग कतिवटा हुन्छ त? एउटा। त्यसो भए डाइसमा भएको जम्मा भाग अर्थात्
मोहोडाहरू NS बराबर 6। अनि डाइसमा भएको 4 आउने भाग N4 बराबर 1। अब डाइसलाई एक पटक उफार्दा 4 आउने भागको सम्भाव्यता P4 बराबर N4/NS। N4 र NS का मानहरू राख्नुहोस् त। 1 का मुनि 6 अर्थात् 1/6। तसर्थ डाइसलाई एक पटक उफार्दा 4 आउने सम्भाव्यता 1/6 अर्थात् 1/6 रहेछ। यसै गरी हामीले एउटी महिलाले बच्चा पाउँदा छोरा वा छोरी पाउने सम्भाव्यताको पनि अभ्यास गर्न सक्छौं। यो तपाईहरूले यस्तै तरिकाले अभ्यास गर्नुहोला। भाइ बहिनीहरू, हाम्रो किताबको पेज नम्बर 204, 204, 205, 205, 206, 206 र 209, 209 मा सम्भाव्यताका उदाहरणहरू दिएका छन्। एक पटक हेर्नुहोला है। अनि पेज नम्बर 209, 209 मा रहेको अभ्यास 19 का प्रश्नहरू 1, 2, 3 र 4 गृह कार्यको रूपमा गर्नुहोला। यी प्रश्नहरूको समाधान गर्दा केही समस्याहरू आएमा आफ्ना विद्यालयका गणित विषयका सर मिसहरूको सहयोग लिन सक्नुहुनेछ। भाइ बहिनीहरू, प्राविधिक कक्षबाट आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार बिहान ठिक 8 बजे भेट गर्ने नै छौँ। आजको लागि प्राविधिक कक्षबाट मलाई सहयोग पुर्याउनुहुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै म राजेन्द्र पौडेल बिदा हुन चाहन्छु। घरमै बस्नुहोला, सुरक्षित रहनुहोला, साबुन पानीले मिची हात धुनुहोला, कतै निस्कनु परेमा मास्क लगाएर मात्र निस्कनुहोला। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। हस्त धन्यवाद, नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।